हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु र हजुरमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत भन्न चाहन्छु र हजुरमा चाहिँ आज मैले फेरि पनि नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ र गरिदिनु होला र सँगसँगै मेरो भिडियोहरूलाई लाइक कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। आज चाहिँ म तपाईँहरूलाई छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु र पक्कै पनि साथीहरू सम्पूर्णले हेरिदिनुहुन्छ भन्ने आशा छ र विशेष गरेर चाहिँ आज चाहिँ म हजुरलाई भिडियो यो चाहिँ क्रोसियाको एउटा भिलेज साइट हो जहाँको भ्यू हो, एकदमै रमाइलो छ र अहिले चाहिँ लगभग यहाँको 5:47 गयो तर पनि अहिले घामको झुल्को चाहिँ मजाले देख्न पाइन्छ, एकदमै रमाइलो छ, जस मन पर्छ मलाई यसरी घुम्न चाहिँ र आज तपाईँलाई घुमेर मैले भिडियो बनाएर देखाइदिन्छु। गयो ए हामी चाहिँ फेरि पनि मेरो च्यानलमा स्वागत भन्न चाहन्छु र विशेष गरेर चाहिँ हजुरमा चाहिँ आज मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु आजको दिनमा चाहिँ, अरू बेला पनि सधैँ तपाईँहरूमा चाहिँ म भिडियो ल्याएर आउने गर्दछु मेरो युट्युब च्यानल मार्फत र अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ छुट्टै प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु र विशेष गरेर चाहिँ अहिले म नेपालभन्दा बाहिर हाल क्रोसिया अर्थात् सेन्जेन युरोप एरिया क्रोसियाबाट चाहिँ तपाईँमा चाहिँ म उपस्थित भएको छु र यदि तपाईँ पनि क्रोसियाको लागि त आउन चाहनुहुन्छ, यदि क्रोसिया आउँदै हुनुहुन्छ र क्रोसिया आउने इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ आज मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र भिडियो ल्याउनुभन्दा पहिले म चाहिँ अहिले हाल क्रोसियामा अवस्थित र क्रोसियामा छु र क्रोसियाको बारेमा थोरै र मिठो जानकारी गराउन चाहन्छु र क्रोसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँ चाहिँ हावापानी तथा भौगोलिक वातावरणले चाहिँ भरिपूर्ण भएको देश रहेछ र सँगसँगै यहाँको जनसङ्ख्या चाहिँ अलिकति कमी नै छ र सँगसँगै यहाँको हावापानी एकदमै राम्रो है, चिसो चिसो हावा सँगसँगै चाहिँ तपाईँको राम्रो वातावरण, सफा वातावरण, इन्भाइरोमेन्ट चाहिँ क्लिन भएको ठाउँ रहेछ, सँगसँगै यहाँको वनजङ्गल हरियाली एकदमै रमाइलो छ र यहाँको चाहिँ विभिन्न ठाउँहरू चाहिँ प्रायः जसो पर्यटकीय ठाउँहरू पनि रहेछ र यहाँ चाहिँ यहाँ क्रोसिया अथवा क्रोसियाभन्दा बाहिर देशहरूबाट पनि विभिन्न ठाउँहरूबाट चाहिँ मान्छेहरू चाहिँ घुम्न आउनेहरूको चाहिँ एकदमै घुइँचो हुने ठाउँ रहेछ र विशेष गरेर म घुइँचो हुने ठाउँमा त छैन तर पनि विशेष गरेर चाहिँ यहाँभन्दा केही टाढा चाहिँ मान्छेहरू चाहिँ प्रायः जसो पर्यटकको लागि भिजिट गर्न घुम्नको लागि चाहिँ प्रायः जसो धेरैभन्दा धेरै आउँदो रहेछ। जस एउटा चाहिँ क्रोसिया चाहिँ राम्रो कन्ट्री रहेछ जस घुम्नको लागि चाहिँ र हामी पनि केही ठाउँ त घुमियो र घुमियो सँगसँगै राम्रो लाग्यो र विशेष गरेर घुम्नको लागि ठाउँ राम्रो र सँगसँगै हामी नेपालीहरूको लागि चाहिँ कस्तो होला त क्रोसिया भन्ने जिज्ञासा पनि हुनसक्छ साथीहरूको। क्रोसियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ घुम्नको लागि चाहिँ एकदमै राम्रै ठाउँ छ। नेपाल पनि नेपाल जतिको त छैन, नेपाल त अब स्वर्गको टुक्रा भइगयो हाम्रो देश त, र सँगसँगै क्रोसिया पनि राम्रो रहेछ जस घुम्नको लागि चाहिँ घुम्न ठाउँहरू चाहिँ विभिन्न ठाउँहरू रहेछ र सँगसँगै हामी नेपालीहरूको लागि चाहिँ घुम्नु सँगसँगै क्रोसियामा चाहिँ होइन चाहिँ नेपालीहरू चाहिँ कति छन् त होइन, र क्रोसियामा चाहिँ नेपालीहरूले चाहिँ काम गरेर चाहिँ कतिसम्म चाहिँ कमाउँछन् त होइन, र सेलरी कति हुन्छ त होइन, र सँगसँगै चाहिँ नेपालीहरूको कस्तो कस्तो कामहरू छन् त क्रोसियामा, कस्तो कस्तो कामहरू गर्छन् त होइन,
र कति समस्या लडी चाहिँ थाप्छन् त नेपालीहरूले भन्ने बारेमा चाहिँ आज मेन पोइन्ट चाहिँ तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको हो। र सम्पूर्ण साथीहरूले पक्कै पनि भिडियो हेरिदिनु होला यदि तपाईँ क्रोसिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ अथवा आउने इन्ट्रेस्टमा हुनुहुन्छ र तपाईँ आउने तर्खरमा हुँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ क्रोसिया आउनेहरूको लागि चाहिँ हामी नेपालीहरूको लागि चाहिँ आज चाहिँ मेन मैले चाहिँ भिडियो ल्याएर तपाईँहरूमा चाहिँ उपस्थित भएको छु है। र ढिला नगरीकन तपाईँहरूमा चाहिँ म यहाँ क्रोसियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ कस्तो छ त होइन स्थिति बस्ने वातावरण कस्तो छ त होइन यसको बारेमा थोरै चर्चा गर्न चाहन्छु। र क्रोसियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ बस्नुको चाहिँ वातावरण चाहिँ एकदमै सुहाउने ठाउँ रहेछ किनकि यहाँको हावापानी र वातावरण चाहिँ एकदमै स्वच्छ र हरियाली सँगसँगै हाम्रो नेपालको जस्तो लगभग 80% चाहिँ तपाईँको हावापानी र वन जङ्गल चाहिँ सेम हुन जान्छ जस्तै मिल्न जाने के र एकदमै नेचुरल्ली सँगसँगै यहाँको वन जङ्गल हरियाली सँगसँगै यहाँको घरहरू पातलो पातलो सँगसँगै चाहिँ हामी नेपालीलाई चाहिँ बस्नु लायकको ठाउँ रहेछ होइन र हामी नेपालीहरूलाई पक्कै पनि फाप्छ पनि होला यो ठाउँलाई। र विशेष गरेर चाहिँ हामी नेपालीहरू चाहिँ क्रोसियामा चाहिँ होइन क्रोसियामा चाहिँ अहिले लगभग धेरै नै भइसकेका छौँ र हामी घुम्न आउने अथवा वर्कर काम गर्ने प्रायसो धेरै नै भइसकेका छौँ हामी क्रोसियामा। र हामी नेपालीहरूले चाहिँ क्रोसियामा चाहिँ कस्ता कस्ता कामहरू चाहिँ गरिरहेछौँ त होइन त्यसको बारेमा थोरै म रिपोर्ट गर्न चाहन्छु। हामी नेपालीहरूले चाहिँ क्रोसियामा चाहिँ विभिन्न तहमा चाहिँ काम गरिरहेछौँ जस्तै कसै एग्रिकल्चर सम्बन्धी भयो कसै तपाईँको म्यानुफ्याक्चर सम्बन्धी भयो कसै ड्राइभिङ लाइनतिर कसै चाहिँ होटल लाइनतिर कसै चाहिँ फ्याक्ट्री वर्कर होइन विभिन्न तहमा चाहिँ विभिन्न क्याटेगोरिजमा चाहिँ विभिन्न नेपालीहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गरिरहेछन् क्रोसियाभित्र होइन र सँगसँगै हामी नेपालीले चाहिँ प्रायसो क्रोसियामा चाहिँ अब त्यत्रो पैसा तिरेर नेपालबाट आइसकेपछि अथवा काम गर्न आइसकेपछि पैसा तिरेर कतिसम्म चाहिँ कमाइ हुन्छ त होइन तिरे अनुसारको कमाइ चाहिँ कति हुन्छ त भन्ने बारेमा पनि थोरै वर्णन गर्न चाहन्छु मैले बुझे जाने अनुसारको। विशेष गरेर चाहिँ क्रोसियामा चाहिँ हामी नेपालीहरूले कमाउने भनेको चाहिँ तपाईँको मिनिमममा 60-70 हजारदेखि लिएर लगभग 3-4 लाख 3 लाखसम्म कमाउने पनि भेटियो देखियो। अब म चाहिँ वास्तविक कुरा गर्न चाहन्छु है यो चाहिँ अब वास्तविक कुरा हो भन्न चाहन्छु किनकि मान्छेले कतिपयले धेरै हुन्छ कतिपयले थोरै हुन्छ भन्ने कुरोमा गइनँ मैले चाहिँ वास्तविक देखेको अनि भोगेको कुराहरू चाहिँ म चाहिँ यो भिडियो अन्तर्गत चाहिँ स्पष्ट पार्न चाहन्छु। र विशेष गरेर चाहिँ क्रोसियामा चाहिँ हामी नेपालीहरूले कमाउने भनेको त्यही हो मिनिमममा 50-60 हजारदेखि लिएर 3 लाखसम्म चाहिँ कमाएको देखियो है। र अब तपाईँको कम्पनी मेनमा तपाईँ कम्पनीमा पर्नु भएको छ आउनु भएको छ भने तपाईँको ओभरटाइम राम्रो चल्छ भने तपाईँको यहाँ चाहिँ तपाईँको अलिक राम्रै कमाइ हुन्छ होइन र सँगसँगै अब तपाईँको एजेन्ट मार्फत आउनु भएको छ तर एजेन्टमै पर्नु भएको छ भने चाहिँ एजेन्टले खाइदिने अलिअलि पैसा र सँगसँगै तपाईँको सेलरी पनि कम हुने। र विशेष गरेर चाहिँ सेलरीको बारेमा कुरा गरौँ र विशेष चाहिँ सेलरी चाहिँ यहाँको गभर्मेन्ट अनुसार चाहिँ तपाईँको 840 बेसिक हो होइन 2024देखि तर विशेष गरेर चाहिँ क्रोसियामा हामी नेपालीलाई बेसिक सिस्टम दिन्छ कि तपाईँको यो घन्टा सिस्टम दिन्छ त भन्दा चाहिँ प्रायसो ठाउँहरूमा चाहिँ तपाईँको घन्टा सिस्टम दिन्छ है साथी हो तपाईँ यदि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू मलाई बेसिक नै 840 होला भन्ने सोचेर आउनु भएको छ भने कतिपय साथीहरूले त पाउनुहुन्छ बेसिक कतिपय साथीहरूले चाहिँ बेसिक नपाउनु पनि सक्नुहुन्छ किनकि तपाईँ घन्टा सिस्टममा पनि काम गर्नुपर्ने हुन्छ है। प्रायसो साथीहरू चाहिँ घन्टा सिस्टममा चाहिँ काम गर्छन् क्रोसियामा होइन घन्टा सिस्टममा दिन्छन् कम्पनीहरूले र सुरुमा आउने भनेको नयाँ नयाँ कम्पनी नयाँ नयाँ मान्छेहरू नयाँ कम्पनीमा आउनुभयो भने नयाँ एजेन्टमा आउनुभयो भने तपाईँको सुरुमा भनेको तपाईँले 1 घन्टा बराबर 3 युरो अर्थात् 3 युरो 20 पैसा 4 युरो त्यस्तै हो थाप्ने भनेको 5 युरो नयाँ नयाँमा र तपाईँको अहिलेसम्म अब पुरानो हुँदै गएपछि 6-7 युरो 8 युरोसम्म चाहिँ थापेको पनि देखियो र सुरुमा आउने भनेको तपाईँको घन्टाको 3 युरो 3 युरो 3 युरो 20 पैसा 4 युरो 5 युरो यस्तै मात्रै हो साथी हो है। र मिनिमम अब
म्याक्सिमम् र मिनिमम हिसाब गर्ने हो भने तपाईँको टोटल्ली महिनामा राम्रो काम चल्दियो भने त्यही 80,000 90,000 1,00,000 1.5 लाखसम्म चाहिँ कमाइ हुन्छ। त्यो चाहिँ तपाईँको कम्पनी हेरी हुन्छ, तपाईँको काम हेरी, कामको एउटा ऊ पनि हुन्छ। तपाईँको अलिक सिप छ भने अलिक केही फरक रकम आउन सक्ला, र तपाईँको केही ऊ छ भने चाहिँ त्यही हुन सक्ला होइन। म चाहिँ त्यही भन्न चाहन्छु, अब तपाईँहरूले नेपालबाट तपाईँ यदि आउँदै हुनुहुन्छ, यति आउन चाहनुहुन्छ, यदि क्रोसियामा आएर चाहिँ काम गर्न चाहनुहुन्छ होइन, क्रोसियामा घुम्न चाहनुहुन्छ, र क्रोसियामा चाहिँ कति सेलरी हुन्छ भन्ने चाहिँ तपाईँको जिज्ञासा हुनसक्छ तपाईँको मनमा होइन। तपाईँको क्रोसियामा चाहिँ कति कस्तो होला हावापानी भन्ने पनि जिज्ञासा हुनसक्छ। क्रोसियामा चाहिँ नेपाल जस्तै लगभग हावापानी मिलेको ठाउँ हो, सँगसँगै हावापानीको चाहिँ दुःख छैन यहाँ क्रोसियामा चाहिँ नेपाल जस्तै हो। र सँगसँगै कमाइको हिसाब गर्ने हो भने तपाईँको त्यही हो है, मिनिमममा 70-80 हजारदेखि लिएर चाहिँ तपाईँको 1,00,000, 2,00,000, 3,00,000 चाहिँ मान्छेले कमाइरहेछन्। तर विभिन्न क्याटेगोरिजमा काम गर्नेहरू छन् र विभिन्न तहमा काम गर्नेहरू छन् र काम चाहिँ अब त्यो भर पर्ने कुरा हो, आफूमा भर पर्ने कुरा हो। र तपाईँलाई कसै ठाउँ बेसिक सिस्टम दिन्छ भने कसैलाई तपाईँलाई घन्टा सिस्टम दिन्छ, यसरी चाहिँ कमाइ हुन्छ क्रोसियामा है त साथी हो। र यदि तपाईँ क्रोसिया आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई यो भिडियोले पनि केही जानकारी दिन्छ है त। र विशेष गरेर चाहिँ यहाँ चाहिँ अब कमाइ त्यस्तै हो, र खानुको कुरा हुन्छ, अब खानु यहाँ चाहिँ आफै खानु पऱ्यो भने चाहिँ तपाईँको कति सकिन्छ क्रोसियामा चाहिँ भन्ने जिज्ञासा पनि हुनसक्छ होइन। यहाँ चाहिँ तपाईँको अब तपाईँले किनेर खानु पऱ्यो भने एकदमै महँगो छ, युरोपमा जुनै पनि ठाउँमा देशमा चाहिँ, युरोपको जुनै पनि देशमा चाहिँ महँगो छ किनेर खानु। तपाईँको यहाँ पनि त्यही हो, क्रोसियामा पनि किनेर खानु चाहिँ एकदमै महँगो छ, तपाईँको मिनिमम पनि 80-90 युरोदेखि लिएर 150-200 युरोसम्म चाहिँ खर्च हुन्छ खानुमा है। र सँगसँगै यहाँ चाहिँ एकदमै महँगै छ खानुको लागि चाहिँ विशेष गरेर, र सँगसँगै सेलरी पनि त्यस्तै छ। र आजको भिडियो तपाईँहरूलाई क्रोसियाको बारेमा मैले छोटो र मिठो ल्याएर उपस्थित भएको थिएँ, र तपाईँहरूलाई मैले भनिसकेँ कमाइ कति हुन्छ र सँगसँगै खानुमा कति खर्च हुन्छ भन्ने बारेमा। र तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियो ल्याएर हेर्न चाहनुहुन्छ भने होइन, मनपर्छ भने, मेरो भिडियो मनपर्छ भने सम्पूर्ण साथीहरूले भिडियो लाइक कमेन्ट र सेयर गरिदिनुहोला। सँगसँगै यदि मेरो सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला, म अरू पनि नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुनेछु। अहिलेको लागि छुट्टौँ, बाई बाई।